आजको भिडियोमा हामीले तपाईलाई बालाजु चोकबाट 200 मिटरको डिस्टेन्समा रहेको भाटपटेनी डिपार्टमेन्ट स्टोर छेउको रिङ रोडमा स्थित एक अत्याधुनिक 6 तल्ले भवनबारे जानकारी दिनेछौँ। हरेक तल्लामा 3000 स्क्वायर फिट कार्पेट एरिया भएको यो भवनमा पार्किङको पर्याप्त व्यवस्था रहेको छ। भवनको फेसिङ पूर्व र दक्षिण हुने गरी बनाइएको छ। यो भवनको ग्राउन्ड फ्लोर 3000 स्क्वायर फिट कार्पेट एरिया रहेको छ। यस भवनमा लिफ्टको राम्रो सुविधा रहेको छ। यस भवनमा हरेक तल्लामा महिला र पुरुषको लागि बाथरुमको सुविधा पनि रहेको छ। हरेक तल्लामा 1500 स्क्वायर फिट पार्टिसन गर्न मिल्ने हिसाबले 2वटा फ्रन्ट गेट बनाइएको छ र चारै डिरेक्सनबाट मजाले उज्यालो हुने गरी बनाइएको छ। हजुरलाई पनि बालाजु स्थित अत्याधुनिक व्यापारिक भवनमा स्पेस चाहिएमा आजै हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।